राप्ती दर्पण टेलिभिजन को दर्पण खबर में भानु जोशी को यहाँ हार्दिक स्वागत छ। तपाई दर्पण खबर देश का विभिन्न डिजिटल केबल आईबीटीवी यूट्यूब चैनल र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरू करूँ आज का प्रमुख खबर शीर्षक 300 बड़ी यात्रुहरूलाई लमैको महिला समूह द्वारा खाना खुवाइयो। गढुवा उद्योग वाणिज्य संघ द्वारा राजपुर गाउँपालिकालाई 51,000 सहयोग। राप्ती गाउँपालिकाको 9 वडामा दोस्रो चरणको राहत वितरण सुरु। दाङका सबै मस्जिदहरूको अनुगमन र देउखुरीको पिपरीमा ग्राहकको कुटाईबाट व्यापारी घाइते। नेपालमा थप 1 कोरोना पुष्टि। कोभिड-19 लकडाउनमा परि आफ्नो घर फर्किँदै गरेका 300 बढी यात्रुलाई लमै नगरपालिका 1 र 2 स्थित मिलिजुली महिला समूह सोमबार र मंगलबार खाना खुवाएको समूहकी कुन्ता ओलीले जानकारी दिएका छन्। महिलाहरूले आफ्नो लगानीमा ती यात्रुहरूलाई खाना खुवाइएको समूहकी सरिता घिमिरेले बताएकी छिन्। पोखरा, काभ्रेपाल्चोक, काठमाडौँ लगायतका ठाउँबाट आआफ्नो घर बाँके बर्दिया, कैलाली, सल्यान, दाङ जाने क्रममा सिंगै खोलामा ती यात्रुहरूलाई खाना खुवाइएको समूहकी कमला नेपालीले बताउनु भयो। घोडाघोडी नगरपालिका वडा नम्बर 10 कैलालीका नवीन विश्वकर्माले आफूहरू काभ्रेपाल्चोकबाट लकडाउनका कारण घर फर्केको बताएका छन्। लमै नगरपालिका 2 वडा अध्यक्ष नेपालु चौधरी, गाउँका अगुवा लोकराज सेडाईको समन्वयमा यात्रुहरूलाई खाना खुवाएर आआफ्नो गन्तव्यमा पठाइएको छ। लकडाउनको 28 दिन बितिसक्दा पनि पूर्वबाट पश्चिम जाने यात्रुको संख्या घटेको छैन। कोरोना भाइरस कोभिड-19 को कारण देशमा लकडाउन लागेको समयमा गढुवा उद्योग वाणिज्य संघका अध्यक्ष रविलाल आचार्यले सोमबार नगद 51,000 चेक राजपुर गाउँपालिकाका अध्यक्ष लोकराज केसीलाई हस्तान्तरण गर्नुभएको छ। यस्तै संघका अध्यक्ष आचार्यले राहत हस्तान्तरण गर्दै सो राहत आफूहरूले आफ्नो संघका पदाधिकारीहरू र केही व्यापारीसँग संकलन गरी संघको कार्यक्षेत्रमा पर्ने गढुवा उद्योग वाणिज्य संघ र राजपुर गाउँपालिकालाई 51,000 दरले हस्तान्तरण गरिएको बताएका छन्। सो चेक लिँदै गाउँपालिकाका अध्यक्ष लोकराज केसीले संघले जुन उद्देश्यले गाउँपालिकालाई राहत स्वरूप नगद चेक हस्तान्तरण गरेको छ सोही अनुसार पाउने वर्गसम्म आफूले पुर्याउने प्रतिबद्धता जाहेर गरेका छन्। राहत वितरण कार्यमा गाउँपालिकाका उपाध्यक्ष धनपति देवी यादव, प्रमुख प्रशासकीय अधिकृत रेवन्त बहादुर टाङी, समाजसेवी राम बहादुर बिसी लगायतको उपस्थिति रहेको गाउँपालिकाका संयोजक मेघमन बुढाले बताएका छन्। दाङका मस्जिद तथा मदरसाहरूमा अनुगमन गरिएको छ। विदेशबाट मुस्लिम समुदायका मानिसहरू आएर लुकेको भन्ने आशंकामा जिल्लामा रहेका 21 मस्जिद तथा मदरसाहरूमा अनुगमन गरिएको हो। केही समयमा अगाडि सीमावर्ती तराईका जिल्लाहरूमा विदेशबाट आएकोमा कोरोना संक्रमण भेटिएपछि देशभर रहेका मस्जिदहरूमा अनुगमन गर्न थालिएको थियो। दाङ जिल्लामा अनुगमनका क्रममा लुकेर बसेको अवस्था कतै नभेटिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय दाङका शाखा अधिकृत हिमाल विश्वकर्मा, रिपु मर्दनगण, घोराईका मेजर श्याम थापा, मानव अधिकार कर्मी तथा मुस्लिम संगठनका केन्द्रीय सचिवालय सदस्य एवं दाङ जिल्ला इन्चार्ज साजिता सिद्दिकी लगायतले अनुगमन गर्नुभएको थियो। अनुगमन गर्दा मस्जिदमा अजन तथा नमाज पढ्ने कतै 1 र कतै 2 बाहेक अन्य नभेटिएको जिल्ला प्रशासनका शाखा अधिकृत विश्वकर्माले जानकारी दिनुभयो। उहाँले नमाज पढ्नका लागि विदेशबाट दाङमा कोही नआएको समेत बताउनुभयो। जिल्लामा 20 मस्जिद र 21 मदरसा रहेका छन्। ती सबैको अनुगमन भएको छ। आइतबार र सोमबार 2 दिन सबैको अनुगमन गरिएको थियो। शान्तिनगरको
अमुवामा रहेको एकवटा मस्जिद, तुलसीपुरमा तीनवटा, घोराईमा दुईवटा, लमैमा दुईवटा, गढवामा तीनवटा, गंगा परसमा दुईवटा, कालाकाटीमा एकवटा, भालबाङमा दुईवटा, कोइलाबासमा तीनवटा, राजपुरमा एक र देवीकोटमा एकवटाको अनुगमन गरिएको हो। दाङ देउखुरीको राप्ती गाउँपालिकाको 9 वडाले दोस्रो चरणको राहत वितरण सुरु गरेका छन्। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले गरेको लकडाउनका कारण प्रभावित विपन्न वर्गका घर परिवारलाई राहत प्रदान गर्न वडा अध्यक्ष सहितको टोली टोल टोलमा पुगेर राहत वितरण गरेका छन्। गाउँपालिकाको 9 वडाहरूबाट विपन्न तथा लकडाउनबाट प्रभावित घर परिवारलाई चामल, दाल, नुन, तेल, साबुन लगायतका सामग्री वितरण गर्ने कार्यक्रम अनुसार दैनिक रूपमा ज्याला मजदूरी गरी जीविकोपार्जन गर्ने तथा अपाङ्गता, ज्येष्ठ नागरिक, एकल महिला र असहाय वर्गका घर परिवारलाई दोस्रो चरणको राहत प्रदान गरेका हुन्। करिब 10,000 बढी घरधुरी र 53,000 बढी जनसङ्ख्या रहेको गाउँपालिकामा करिब 1,000 बढी गरिब विपन्न घरधुरीलाई दोस्रो चरणको राहत टोल बस्तीमै गएर वितरण गर्न सुरु गरेका हुन्। दोस्रो चरणमा प्रति परिवार 15-25 किलो चामल, 1-1 किलो दाल र 1 प्याकेट नुन, 1 लिटर तेल र 1-2 पिस साबुन वितरण भइरहेको बताइएको छ। यसै क्रममा वडा नम्बर 1 ताराबहादुर डिसीको अगुवाईमा 588 घर परिवार, वडा नम्बर 2 वडा अध्यक्ष जगत बहादुर थापाको अगुवाईमा 501 घर परिवार, वडा नम्बर 3 वडा अध्यक्ष चन्द चौधरीको अगुवाईमा 462 घर परिवारलाई, वडा नम्बर 4 वडा अध्यक्ष विष्णु बहादुर घरती छेत्रीको अगुवाईमा 372 घर परिवारलाई, वडा नम्बर 5 वडा अध्यक्ष गोवर्धन राउतको अगुवाईमा 245 घर परिवारलाई, वडा नम्बर 6 वडा अध्यक्ष वेद प्रसाद चौधरीको अगुवाईमा 301 घर परिवारलाई, वडा नम्बर 7 वडा अध्यक्ष विद्याशरण चौधरीको अगुवाईमा 252 घर परिवारलाई राहत वितरण गरेको छ भने वडा नम्बर 8 र 9 वितरण गर्न बाँकी रहेको सम्बन्धित वडा अध्यक्षहरूले जानकारी दिएका छन्। दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 1 स्थित इन्द्रिणी युवा क्लबले भालबाङलाई यस क्षेत्रका सांसद तथा विदेशमा रहेर काम गर्ने नेपाली युवाहरूबाट समेत राहत आउने क्रम जारी रहेको छ। क्लबले केही दिन यता भालबाङ क्षेत्र भएर प्रवेश गर्ने पैदल यात्रुहरूलाई भालबाङ पुलचोक बजारको सडकमै खाजा नास्ता खुवाउने सामाजिक अभियान सञ्चालन गरेको छ। सोही अभियानलाई थप प्रभावकारी बनाउन तथा निरन्तरता दिन सांसद र विदेशबाट नगद र जिन्सी राहत आउन लागेको हो। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले गरेको लकडाउनका कारण प्रभावित भई भालबाङ बजार हुँदै पैदल हिँडेर घर फर्किने व्यक्तिहरूलाई जनही 1-1 चाउचाउ, बिस्कुट, चिउरा र 1 बोतल पानी निशुल्क रूपमा उपलब्ध गराइँदै आएको क्लबले अबदेखि चप्पल बिना पैदल हिँड्ने आएका र खुट्टा सुन्निएर हिँड्न नसक्ने अवस्थामा भएका पैदल यात्रुहरूलाई चप्पल वितरण गर्ने र गन्तव्य स्थलसम्म पुर्याउने गरिएको क्लबका अध्यक्ष भीम बहादुर मरासनीले भनेका छन्। वैशाख 4 गतेदेखि सुरु गरिएको अभियानमा क्लबका सदस्यहरूले व्यक्तिगत रूपमा पैसा उठाएर सहयोग गरिएकोमा अहिले विभिन्न सहयोगी दाताहरू थपिने क्रम बढिरहेको क्लबले जानकारी दिएको छ। क्लबले वैशाख 7 गते 265 जना र वैशाख 8 गते 240 जना र 9 गते 230 जनालाई खाजा खुवाइएको र अब अझै थप व्यवस्थापन सहित सामाजिक अभियानलाई निरन्तरता दिने क्लबका अध्यक्ष मरासिनीले बताएका छन्। देशभर कोरोनाको सन्त्रास फैलिरहेका बेला दाङ देउखुरीको राप्ती गाउँपालिका 5 मौरी घाट पेट्रोल पम्प नजिक मंगलबार बिहान व्यवहारीसे पैसा फेला परेको छ। राप्तीको समयमा पेट्रोल पम्प नजिकै बाटोको वरिपरि
दुईवटा 100 को नोट र एकवटा 500 को नोट गरी 700 रुपियाँ फेला परेको राप्ती गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष विष्णु बहादुर घरती छेत्रीले जानकारी दिएका छन्। सो पैसा अज्ञात व्यक्तिले फालेको हुन सक्ने स्थानीयले बताएका छन्। पैसाबाट पनि कोरोना भाइरस सर्न सक्ने भन्दै स्थानीय अग्नु चौधरी र कमल चौधरीले फेला पारेको पैसा स्थानीय र वडा अध्यक्षको रहबरमा गाडिएको थियो। त्यसपछि इलाका प्रहरी कार्यालयबाट आएको टोलीले गाडिएको ठाउँबाट पैसा निकाली सेनिटाइजर र स्प्रे गरेर इलाका प्रहरी कार्यालय भालुवाङमा सुरक्षित तरिकाले राखेको प्रहरीले जानकारी दिएको छ। स्थानीयले अज्ञात व्यक्तिले पैसा फालेको भने तापनि प्रहरीले भने गाडीबाट खसेको वा तरकारी व्यापारीबाट पैसा हराएको हुन सक्ने बताएको छ। दाङको देउखुरीमा ग्राहकको कुटाईबाट मंगलबार बिहान 9 बजे एक व्यापारी घाइते भएका छन्। दाङको राप्ती गाउँपालिका 8 पिपरी निवासी 46 वर्षीय कालीचरण चौधरीको कुटाईबाट पिपरीमा किराना पसल सञ्चालन गर्दै आएका 60 वर्षीय नन्दराम गुप्ता घाइते भएका छन्। सामान किन्ने क्रममा भएको सामान्य भनाभनमा चौधरीले गुप्तालाई कुटेका थिए। घाइते गुप्ताको नाक र मुखमा गहिरो चोट लागेको छ। घाइते गुप्तालाई विष्ट पोली क्लिनिक सिसिनियामा सामान्य उपचारपछि थप उपचारका लागि घराई पठाइएको प्रहरी चौकी सिसिनियाका प्रहरी नायब निरीक्षक गोपाल कुमार मल्लले जानकारी दिएका छन्। कुटनी चौधरीलाई प्रहरी चौकी सिसिनियाको हिरासत कक्षमा राखिएको हो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरी नायब निरीक्षक मल्लले जानकारी दिएका छन्। नेपालमा एकजना थप कोरोना संक्रमित फेला परेका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणपछि एकजनामा कोरोना पुष्टि भएको हो। उनी उदयपुरका 33 वर्षका नागरिक भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिएका छन्। उदयपुरमा अहिले 320 जनाको पीसीआर विधिद्वारा परीक्षणका लागि स्वाब संकलन गरिएको छ। उदयपुरको भुल्केमा थप 8 जनामा कोरोना संक्रमित देखिएको आशंकापछि उनीहरूलाई एम्बुलेन्समा धरान लगिएको छ। संघीय सांसद निर्मली चौधरीको सचिवालयले कोरोना भाइरसको चपेटामा परेका विपन्न परिवारलाई प्रदान गरेको राहतको विवरण मंगलबार पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ। सचिवालयका सदस्य सुरामणि बेलवासेको अध्यक्षता तथा दाङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीको प्रमुख आतिथ्यता र लमै नगरपालिकाका मेयर कुलबहादुर केसीको विशिष्ट आतिथ्यतामा प्रस्तुत भएको सो विवरणमा हालसम्म आफ्नो क्षेत्रको 581 घरधुरीलाई राहत वितरण गरिसकेको सम्मेलन मार्फत जानकारी गराइएको हो। त्यस्तै सांसद चौधरीले आफू अहिले संघीय सांसद भएको हुँदा सांसदको हैसियतले एकद्वार प्रणालीको नीतिलाई टेक्नुभन्दा पनि दैनिक गुजारा गर्न गाह्रो भएका ती नागरिकको समस्यालाई बुझेर आफू स्वयं नागरिकको घर दैलोमा पुगेर राहत हस्तान्तरण गरी सम्बन्धित कार्यपालिका र जिल्ला कार्यालयमा राहत प्रदान गरेको विवरण बुझाउने गरेको सांसद चौधरीले बताएका छन्। त्यसै गरी सांसद चौधरीको सचिवालयले प्रदान गरेको खाद्यान्नहरू चामल 88 क्विन्टल, सोयाबिन 63.5 किलो, नुन 556 किलो, 271 पिस साबुन, 1025 किलो पिठो, 5 किलो दाल, 35 किलो चिनी, 300 किलो आलु, तेल 428 लिटर, पीपीई 7 सेट, मास्क 2300, ग्लोब्स 1100 गरी करिब 10 लाख बराबरको हालसम्म राहत हस्तान्तरण गरिसकेको सचिवालयले जानकारी गराएको छ। त्यस्तै सांसद चौधरीले आगामी योजनामा आफूले लम्बीमा खाद्यान्नको लागि गोदामको व्यवस्था गर्ने र सयौंको हाराहारीमा सहयोगीदाताहरूको खोजी गरेर तयारी अवस्थामा आफ्नो सचिवालयलाई राख्ने उनले बताएका छन्। सो अवस्थामा उनले गरे सबै सम्भव रहेको पहिलो जीवनमा आफूले पाठ सिकेको बताएका छन्। पहिले आफूले सो अभियान सञ्चालन गर्दा 10-12 हजारले सुरु गरेको र अहिले आफूले 10 लाख बराबरको कारोबार गरिसकेको बताएका छन्।
त्यसैगरी राप्ती बहुद्देश्य कृषि फर्म लमई नगरपालिका वडा नम्बर 3 दाङले जिल्ला उद्योग वाणिज्य संघ समन्वय गरेर कृषकले उत्पादन गरेको तरकारीलाई खेर नजाने गरी कृषकसँग समन्वय गरेर फर्ममा संकलन गरी होम डेलिभरी सेवालाई सञ्चालन गरिएको फर्मका संचालक बसन्त शर्माले बताएका छन्। गढुवा र राजपुर कार्यक्षेत्र भएको समुदायमा आधारित कार्य सञ्जाल संस्था दक्षिण देउखुरी अधिकार मञ्चले गढुवा गाउँपालिकाले स्थापना गरेको COVID-19 विपद राहत कोषमा 11,500 हस्तान्तरण गरेको छ। मञ्चका अध्यक्ष देवराज कुँवरले गाउँपालिकाका अध्यक्ष सहजराम यादवलाई सो रकम हस्तान्तरण गर्नुभएको गढुवा गाउँपालिकाका प्रेस संयोजक शिवराज पन्थीले जानकारी दिएका छन्। अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू। 300 बढी यात्रुहरूलाई लमैको महिला समूहद्वारा खाना खुवाइयो। गढुवा उद्योग वाणिज्य संघद्वारा राजपुर गाउँपालिकालाई 51,000 सहयोग। राप्ती गाउँपालिकाको 9 वडामा दोस्रो चरणको राहत वितरण सुरु। दाङका सबै मस्जिदहरूको अनुगमन र देउखुरीको पिपरीमा ग्राहकको कुटाईबाट व्यापारी घाइते। नेपालमा थप 1 कोरोना पुष्टि। आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौ। हस्त नमस्कार।